आगामी आर्थिक वर्षको बजेट संघीय संसदका दुवै सदनबाट पारित। कान्तिपुर समाचारमा आज अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू भोलि नेपाल आउँदै। एक वर्षपछि बस्न लागेको कांग्रेस केन्द्रीय समितिको बैठकका एजेन्डा तय गर्ने विषयमा पदाधिकारी बीच नै विवाद। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका केशव तुलाधर पक्राउ। यो सँगै हामीसँग हुनेछन् मध्य प्रदेशको बजेट टुक्रे योजनामै केन्द्रित। राजदूत नियुक्तिमा सरकारको ढिलाइ। काठमाडौँको टेकु अस्पतालमा सर्पदंशको उपचार गर्न आउनेहरू बढे। अन्तर्राष्ट्रियमा छिमेकी देश भारतमा बाढीले निम्ति आएको विनाश र खेलकुदमा प्रधानमन्त्री कप एनबिए राष्ट्रिय भलिबलको अपडेट। नमस्कार, अब मुख्य समाचार। भारतका विभिन्न प्रदेश बाढी र डुबानको चपेटामा। यमुना नदीको जलस्तर 45 वर्ष यताकै उच्च हुँदा राजधानीका सडक जलमग्न। 16,000 मानिसलाई सुरक्षित स्थानमा सारियो। निर्माण व्यवसायको गैर जिम्मेवारीका कारण 2700 भन्दा बढी आयोजना अलपत्र। व्यवसायको प्रभावमा आयोजनाको म्याद थपिए लागत समेत बढाउन सरकारमाथि दबाव। सहकारीका समस्या हल गर्न 27 बुँदे सुझाव। सञ्चालकले 20% भन्दा बढी ऋण लिएको भए तत्काल फिर्ता गर्नुपर्ने विज्ञ भन्छन्। प्रतिवेदन सञ्चालककै हितमा। दक्षिण पूर्वी एसियाली राष्ट्रको समूह आसियानसँग सम्बन्ध विस्तार गर्न दक्षिण कोरिया तयार। म्यानमारसँग समन्वय गर्न युरोपियन युनियनको आनाकानी। र एसियाली खेलकुदको तयारीका लागि भएको नेपाल र बङ्गलादेश बीचको मैत्रीपूर्ण खेल 1-1 को बराबरीमा। इन्जुरी समयमा सावित्राले गरेको गोलले नेपाल हारबाट जोगियो। लगातारको वर्षाका कारण छिमेकी मुलुक भारतका विभिन्न प्रदेश बाढी र डुबानको चपेटामा परेका छन्। बाढीका कारण हिमाचल, पन्जाब र हरियाणामा जनधनको ठूलो क्षति भएको छ भने यमुना नदीको जलस्तर 45 वर्ष यताकै उच्च तहमा पुगेपछि राजधानी नयाँ दिल्लीका सडक जलमग्न भएका छन्। दिल्ली सरकारले बाढीको जोखिममा रहेका नदी तटीय क्षेत्रमा बसोबास गर्ने 16,000 भन्दा बढीलाई सुरक्षित स्थानमा सारेको छ। आज बिहान गरिएको मापन अनुसार यमुना नदीमा पानीको जलस्तर 208.046 मिटर पुगेको छ। यो 45 वर्ष यताकै सबैभन्दा उच्च तह हो। जलमग्न क्षेत्रमा सवारी साधन डुबेका छन्। दिल्लीमा अत्यावश्यक सेवा बाहेकका अन्य सवारी साधनलाई प्रवेश निषेध गरिएको छ। उत्तरी भारतका अन्य क्षेत्रमा समेत अतिरिक्त प्रकोप उद्धार टोली खटाइएको छ। संवेदनशील क्षेत्रमा 4 जना भन्दा बढी मानिस एकै ठाउँमा भेला हुन रोक लगाइएको छ भने तल्लो तटीय क्षेत्रका विद्यालय पनि बन्द गरिएको छ। बाढी, पहिरो र डुबानमा परेर यो महिनामा हिमाचल प्रदेशमा मात्रै कम्तीमा 88 जनाको मृत्यु भएको छ। यसैबीच मनसुनको न्यून चापीय रेखा नेपालको नजिक रहेकाले नेपालमा पनि केही दिन लगातार वर्षा हुन सक्ने अनुमान मौसम पूर्वानुमान महाशाखाले गरेको छ। यस वर्षको मनसुन सुरु भएपछि नेपालमा सबैभन्दा बढी विद्युतका संरचनामा क्षति पुगेको छ। 17 निर्माणाधीन, 13 ठूला र 31 लघु सहित 61 वटा विद्युत आयोजनामा क्षति पुग्दा 9 अर्ब भन्दा बढीको क्षति भएको छ। गत जेठ 31 गतेबाट सुरु भएको मनसुनपछि 70 वटा सडक र 9 पक्की तथा मोटरेबल पुलमा क्षति पुगेको छ। त्यस्तै 22 झुलुङ्गी पुल र 28 वटा सङ्घीय खानेपानी योजना बाढी र पहिरोले बगाएको छ। बाढी, पहिरो र चट्याङका 395 वटा घटना भएका छन्। ती घटनामा परेर 38 जनाको मृत्यु भएको छ भने 25 जना अझै बेपत्ता छन्। पशु चौपाया मात्रै 268 वटाको मृत्यु भएको छ। सबैभन्दा बढी बाढीको कारणले भए अहिलेसम्म 20 जना मानिसहरू बाढीको कारणले बेपत्ता हुनुहुन्छ भने पहिरोको कारणले चाहिँ मृत्युको सङ्ख्या बढी भयो। पहिरोमा जति पर्नु उहाँहरूको मृत्यु बढीको भयो भने चट्याङले मृत्यु पनि भएको छ। तर यसको प्रवृत्ति हेर्दाखेरि चाहिँ धेरै घाइते बनाएको छ। 27 जना चाहिँ चट्याङको कारणले मात्रै घाइते हुनुभएको छ। गत वर्षको तुलनामा यस वर्ष प्राकृतिक विपदका कारण मानवीय क्षति कम भए पनि भौतिक संरचनामा भने बढी क्षति पुगेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार मनसुन बाँकी नै रहेकाले क्षतिहरू बढ्न सक्नेछ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सङ्घमा जस्तै प्रदेशसभामा पनि संसदीय समिति गठन किन प्राथमिकतामा नपरेको होला? ए, सङ्घको प्रभाव, बी, भागभण्डाको किचलो र सी, महत्त्व नबुझेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, सङ्घको प्रभावमा 34%, बी, भागभण्डाको किचलोमा 61% र सी,
महत्त्व नबुझेरमा मात्र 5% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, मनसुन जन्य विपदबाट हुने क्षति न्यूनीकरण गर्न के गर्नु पर्ला? ए. पूर्व तयारी, बी. प्रभावकारी सूचना प्रणाली र सी. गुणस्तरीय पूर्वाधार। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट संघीय संसदका दुवै सदनबाट पारित भएको छ। बजेटमाथिको छलफल र मन्त्रालयगत रूपमा सांसदहरूले उठाएका प्रश्नको मन्त्रीहरूले जवाफ दिएसँगै आज राष्ट्रिय सभाले पारित गरेको हो। प्रतिनिधि सभाको बैठकले यसअघि नै बजेट पारित गरिसकेको छ। प्रतिपक्ष दलहरूले राखेका खर्च कटौतीका प्रस्ताव अस्वीकृत गर्दै आज राष्ट्रिय सभाले पनि बहुमतले बजेट पारित गरेको हो। बजेट पारित गर्नु अगाडि मन्त्रीहरूले मन्त्रालयगत रूपमा सांसदले उठाएका प्रश्नको जवाफ दिएका थिए। सांसदहरूले उठाएका प्रश्नको उत्तर दिँदै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासन र भ्रष्टाचार नियन्त्रणलाई केन्द्रमा राखेर सरकार अगाडि बढिरहेको बताए। अर्का उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले अन्तर्राष्ट्रिय शान्ति सुरक्षामा नेपाली सेनाको भूमिका महत्त्वपूर्ण रहेकाले उनीहरूले सम्मानित स्थान बनाएको बताए। उपप्रधानमन्त्री खड्काले बेला बेलामा सेनाको संख्याका विषयमा प्रश्न उठ्ने भन्दै त्यसलाई समेत प्रश्न पार्ने प्रयास गरे। सुशासन, समृद्धि र सामाजिक न्याय त्यसैलाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढाइराखेका छौँ र सुशासनको सन्दर्भमा सम्पूर्ण देशले र यो सदनका सम्पूर्ण मान्यजीहरूले पनि जुन प्रकारको समर्थन व्यक्त गर्नुभएको छ त्यसको उच्च मूल्याङ्कन गर्न चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसले विश्राम लिने छैन। संविधान तथा अन्य कानुनले सुम्पिएको जिम्मेवारी, नेपाल सरकारद्वारा समय समयमा तोकिएका अन्य जिम्मेवारी, अन्तर्राष्ट्रिय रूपमा शान्ति स्थापना गर्ने कार्य लगायत विभिन्न कार्य जिम्मेवारीको आधारमा नेपाली सेनाको सङ्ख्या निर्धारण हुने भएकोले नेपाली सेनाको सङ्ख्यालाई उल्लेखित विषयको सापेक्षतामा हेर्नु पर्दछ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। परराष्ट्र मन्त्री एनपी साउदले राजदूत नियुक्ति प्रक्रिया तत्काल टुङ्ग्याइने बताए। उता स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले संविधानमा लेखिए पनि स्वास्थ्य सेवाको मौलिक हकबाट जनता वञ्चित रहेको स्वीकार गरे। आधारभूत स्वास्थ्य निःशुल्क उपलब्ध गराउने यो जनताको नैसर्गिक अधिकार हो, मौलिक हक कायम हामीले गरेका छौँ। तर अब मैले नराटिकन भन्नुपर्छ, सबैलाई थाहा छ कि जे भनेको छ त्यस्तो हुन सकेको अवस्था छैन। यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय निजामती ऐन तत्काल अगाडि बढाउने प्रतिबद्धता जनाए। राष्ट्रिय सभाबाट बहुमतका आधारमा पारित बजेटको सूचना भोलि बस्ने प्रतिनिधि सभा बैठकमा पठाइनेछ। त्यसपछि सभामुखले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइने र राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै साउन 1 गतेदेखि बजेट कार्यान्वयनमा जानेछ। गत जेठ 15 मा आगामी आर्थिक वर्षका लागि सरकारले 17 खर्ब 51 अर्बको बजेट ल्याएको थियो। कुनै पनि देशको पूर्वाधार विकासमा सबैभन्दा ठूलो भूमिका निर्माण व्यवसायको हुन्छ। तर तिनै निर्माण व्यवसायी गैर जिम्मेवार भए भने विकासको गति के होला? तपाईलाई अनौठो लाग्ला। नेपालमा अहिले निर्माण व्यवसायकै गैर जिम्मेवारीका कारण 2700 भन्दा बढी आयोजना रुग्ण अवस्थामा पुगेका छन्। गत वर्ष सरकारले अन्तिम पटक भन्दै ती आयोजनाको म्याद थप गरे पनि निर्माणले गति लिन सकेन। सरकारले यस पटक पनि त्यस्ता आयोजनाको म्याद थपेको छ। तर सरकार समक्ष थप शर्त तिर्स्याउँदै देशभरका 24,000 भन्दा बढी व्यवसायी आन्दोलनमा उत्रिएका छन्। दबावमा परेको सरकारले न व्यवसायलाई कारबाही गर्न सकेको छ न त ठेक्का नै तोड्ने हिम्मत गरेको छ। यसले आयोजनाको लागत भने बढेको बढै छ। निर्माण सम्पन्न नभएर रुग्ण अवस्थामा पुगेका आयोजना सम्पन्न गर्न थप समय चाहिने भन्दै व्यवसायीले दबाब दिएपछि सरकारले गत वर्षको असार 20 गते सार्वजनिक खरिद नियमावली संशोधन गरेर आर्थिक व्यवहार नबढ्ने गरी आयोजनाको म्याद थप गरिदियो। तर व्यवसायीले 1 वर्षसम्म पनि काम सकेन।
उल्टै यस वर्ष पनि व्यवसायीले सरकारलाई दबाब दिएर फेरि म्याद थप गर्न लगाए। त्यति गर्दा पनि व्यवसायी सन्तुष्ट छैनन्। उल्टै अहिले आयोजनाको डिजाइन परिवर्तन, स्रोत सुनिश्चितता, क्रसर उद्योग बन्द र निर्माण सम्पन्न गरिएका आयोजनाको समेत 50 अर्ब रुपियाँ सरकारले निकासा नदिएको भन्दै आन्दोलनमा उत्रिएका छन्। व्यवसायीले आयोजनाको लागत समेत बढाउन दबाब दिइरहेका छन्। ठेक्का म्याद थपेन भने ठेक्का तोडिन्छ, तोडिएपछि त फेरि हाम्रो चाहिँ धेरै लस हुन्छ। मर्नुभन्दा बोलाउनेको भयो भने म्याद थपिदेऊ न, तिम्रो चाहिँ पैसा नआएर मैले 10 वर्ष यो ठेक्का चाहिँ काम गरेँ, अब अहिले बिलमा हामी लाउँछ, तैँले 10 वर्षमा किन काम सिद्ध्याएन हामीलाई बिलमा आउँछ, ठेक्का तोड्छु भन्छन्। ठेक्का तोड्यो भने जति ठेक्का एमाउन्ट त्योभन्दा बढी चाहिँ हामी सरकारलाई तिर्नुपर्ने हुन्छ, बेलाक्सी हुन्छौँ, हामी काम गर्न पाउँदैनौँ। त्यो पछि मर्नुभन्दा बोलाउनेको भएर हामी म्याद थपिदिउँछु भन्ने हो। कहाँको चाहिँ निर्माण व्यवसायले म्याद थपेर चाहिँ खुसी हुन्छन्? म्याद थप्नु भनेको हरेक वर्ष 10% घाटा पर्नु हो। सार्वजनिक खरिद अनुगमन कार्यालयको सिफारिसमा मन्त्री परिषदले आयोजनाको म्याद थप गर्छ, तर कस्ता आयोजनामा म्याद थप गर्ने वा ठेक्का तोड्ने भन्ने बारे कार्यालयले अध्ययन गरेको छैन। सरकारले पनि हचुवाकै भरमा व्यवसायीले भने बमोजिम म्याद थप गर्दै आएको छ। यो विषय सम्बन्धित सार्वजनिक निकायले गर्छ। कति म्याद थप्ने हो, कसरी थप्ने हो, कति दिन थप्ने हो, कति महिना थप्ने हो, त्यो चाहिँ विषय चाहिँ यो म जसले आयोजना सञ्चालन त्यसले गर्ने विषय हो। यो कार्यालयले त्यो विषय सञ्चालन त्यो विषयमा निर्णय गर्दैन। 2076 सालमा भएको सार्वजनिक खरिद ऐनको 6औं संशोधनले आयोजनाको म्याद थप सम्बन्धी व्यवस्था गरेको हो। ऐनको यही प्रावधानको दुरुपयोग गर्दै व्यवसायीले पटक पटक सरकारलाई दबाब दिँदै आएका छन्। त्यति हुँदा पनि निर्माण व्यवसायीले काम सकेका छैनन्। उल्टै काम गर्ने व्यवसायीलाई समेत अप्ठ्यारो पार्ने गरेको बुझाइ बिकेको छ। अगाडिबाट गएर यसरी चाहिँ मतलब संवाद गर्नुपर्ने ठाउँमा उहाँहरू यसो कुरा गर्दै गर्दै पछाडि जानुहुन्छ, ढाड जुदाउनुहुन्छ कि, अनि हामी चाहिँ रमाइलो हेरेर बस्ने भयौँ। यो दुइटै पक्ष चाहिँ एकदम जिम्मेवारीबाट पन्छिएका हुन्। दुइटै पक्षहरू आफ्नो कार्यमा जिम्मेवार देखिएन, होइन? त्यो भइसकेपछि हामी साधारण चाहिँ मतलब जनताहरूले बुझ्नु पऱ्यो के त भने ए बाबा सरकार चाहिँ त्यस्तो हुन्छ त? व्यवसाय त ल नाफा कमाउनुको निमित्त गर्ने, नाफा खोज्यो, बेइमान भयो, बदमास भयो, अनेक भन्नुला, तर के सरकार त्यही हो त? निश्चित समयभित्र आयोजना सम्पन्न गर्न सरकारसँग सम्झौता गरेका व्यवसायी अनेक बहाना बनाएर पन्छिने प्रवृत्तिले लागत त बढेको छ नै, विकास काममा समेत ढिलाइ हुँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ भरत रावल, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। विकास निर्माणका काम तोकिएकै समयमा किन सम्पन्न नभएका होला? जनताको आवाज। ठेक्कापट्टा लिएको चाहिँ सम्बन्ध पक्षहरूले पनि उसलाई चाहिँ समयमा सम्पन्न गराउनको लागि चासो नदिएको, नियमनकारी निकायले समयमा चासो नदिएको कारणले निर्माण कार्य सञ्चालन गरे पछाडि पुनः फेरि डिपिआर तयारी गर्ने र इन्जिनियरिङ स्केचहरू फेरि पुनः तयारी गर्नुपर्ने कारणले गर्दाखेरि बर्खा मास दिनुहुन्छ, बर्खा मास यसो गरे जस्तो देखिन्छ, अनि भल आउँछ, बाढी पहिरोले लैजान्छ, अनि फेरि बजेट माग्न पाइयो। तत्त्वमा बस्ने दलहरूको कारणले कार्यान्वयनको पक्ष नै कमजोर भएर इमान्दारितापूर्वक काम गर्नुपर्ने कामहरू नगरेको हुनाले हाम्रो विकास निर्माणहरू भनेको समय सम्पादन हुन सकिरहेका छैनन्। ठेकेदारहरूको त्यही कमिसन नेतालाई बुझाउनु पर्ने, इन्जिनियरलाई बुझाउनु पर्ने। सरकार कहिले के नियम बनाउने, कहिले के नियम बनाउने, अलिकति कानुनी खकुलो भएको कारणले बेलामा नसकिएको भन्ने लाग्छ। ठेकेदारले आफ्नो समयमा गर्नुपर्ने काम समयभित्र बुझाउन सकेका हुँदैनन्। हामीलाई राजनीतिक संरक्षण छ, त्यस कारणले गर्दाखेरि गरिरहे पनि हुन्छ भन्ने चाहिँ एउटा मानसिकता, त्यसले पनि एउटा चाहिँ काम गरिरहेको देख्छु। जसले चाहिँ यो काम गर्न खोजिरहेछ उनीहरूले आफ्नो जिम्मेवारी चाहिँ पुर्याउन नसकेको। ठेकेदारले मोबिलाइजेसन भनेर जुन रकम प्राप्त गर्छ त्यो रकम चाहिँ ठेकेदारले अन्यत्र लगेर प्रयोग गर्ने र त्यो रकम चाहिँ त्यही ठेकामा प्रयोग नहुने कारणले गर्दाखेरि पनि समयमा योजनाहरू बन्दैन, योजनाका लागि टेन्डर समयमा हुन्न, बजेट निकास नभएपछि पनि ढिलो हुन्छ। सरकारको पनि अलिकति गल्ती छ र यो कमिसनको चलखेल पनि हुन्छ। सरकारी संयन्त्रले ठेक्का प्रकरणदेखि लिएर अनुगमनसम्ममा जुन खालका लुपहोल्सहरू छन् त्यसै बिचमा चाहिँ ठेकेदार कम्पनीहरूले आफ्नो स्वार्थ चाहिँ साट्ने काम गरेर संयुक्त राष्ट्रसङ्घीय स्थायी नियोग न्युयोर्क र जेनेभाका साथै 5 देशका कूटनीतिक नियोग राजदूतविहीन छन्। सरकारले छिट्टै राजदूत नियुक्ति गर्ने बताए पनि दलीय भागबण्डा, राजनैतिक व्यक्ति र कर्मचारीका आफ्नै अपेक्षा तथा लामो नियुक्ति प्रक्रियाका कारण ती निकाय अझै पनि केही समय राजदूतविहीन हुने भएका छन्।
स्थित 33 नेपाली राजदूतावास तथा नियोग मध्ये अहिले न्युयोर्क र जेनेभा स्थित संयुक्त राष्ट्र संघीय नियोग तथा क्यानाडा, फ्रान्स, थाइल्यान्ड, युएई र कुवेत स्थित राजदूतावास राजदूत विहीन छन्। ती नियोगमा राजदूत बन्न परराष्ट्रबाट करियर डिप्लोमेटका लागि राजपत्राङ्कित विशिष्ट श्रेणीदेखि प्रथम श्रेणीका कर्मचारीको दौडधुप देखिन्छ भने सत्ता गठबन्धन दलहरू परराष्ट्र बाहिरका आफ्ना पार्टी कार्यकर्ता तथा निकटस्थ छनौट गर्ने तयारीमा छन्। तर गठबन्धनभित्र भागभण्डा मिलिसकेको छैन। सम्भावित आलोचनाबाट बस्न सरकार करियर डिप्लोमेट र राजनीतिक क्षेत्रबाट आधा आधा छनौट गरी राजदूत नियुक्त गर्ने तयारीमा परराष्ट्र मन्त्री एनपी साउद बताउँछन्। दुई देशबीचको सम्बन्धसँगै विदेशमा रहेका नेपालीहरूको सुरक्षा र आवश्यक सहयोग उपलब्ध गराउन विदेश स्थित नेपाली नियोगहरूको भूमिकालाई थप प्रभावकारी बनाइने मन्त्री साउदको भनाइ छ। नियुक्तिमा नेपाल सरकारले परराष्ट्र भित्रबाट 50% र परराष्ट्र बाहिरबाट 50% गर्ने हाम्रो कार्यविधिको प्रावधान छ र सोही कार्यविधि अनुसार नियुक्त गर्ने सम्बन्धमा उच्च तहमा छलफल भइरहेको छ र यो प्रक्रिया अब तत्कालै टुङ्गिनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। दलका आधारमा राजदूत भागभण्डा गर्दा योग्य र क्षमतावान व्यक्ति पर्नेमा आशंका उत्तिकै छ। देशकै प्रतिनिधित्व गर्ने राजदूत नियुक्त गर्दा कूटनीतिक ज्ञान, क्षमता र सुझबुझलाई आधार बनाउनु पर्ने विज्ञहरूको सुझाव छ। सही गरेर जाहिर खाँदैमा डिप्लोमेट हुँदैन। डिप्लोमेट भनेको चाहिँ ऊ मानसिक रूपले कति तयार छ, उसको भाषा कस्तो छ, उसको कल्चर कस्तो छ, उसको संस्कार कस्तो छ, उसको क्षमता कस्तो छ, त्यो सबै कुराहरू चाहिने डिप्लोमेसीमा चाहिने आउने कुरा हो। त्यसो भए हुनाले हामीले परराष्ट्रमा कर्मचारी चाहिँ तपाईँको कुर्सी नपाएर बसिया छ भनेर उसलाई कुर्सी दिनलाई पठाउने पनि होइन। त्यो क्षमतालाई हेरेर सम्बन्धित मुलुकको बारेमा ज्ञान भएको र काम गर्न सक्ने योग्य मान्छेहरूलाई छिटोभन्दा छिटो नियुक्ति गरेर पठाउनुपर्छ। कूटनीतिका जानकारहरूका अनुसार राजदूत नियुक्ति गर्दा विदेशमा नेपालको छवि उच्च बनाउन तथा विदेशी लगानी भित्र्याउन पहल गर्ने योग्यता र क्षमता भएका व्यक्तिलाई मात्र प्राथमिकता दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। गृह मन्त्रालयले नागरिकता कानुनमा भएको संशोधन अनुसार नियमावलीको मस्यौदा तयार पारेको छ। कानुन र परराष्ट्र मन्त्रालयको सुझाव लिएपछि मन्त्री परिषदको बैठकबाट नियमावली पारित हुनेछ। नियमावली नहुँदा बुबाको पत्ता लाग्न नसकेका व्यक्तिले आमाको नामबाट नागरिकता पाउन सकेका छैनन्। त्यसैगरी गैर आवासीय नेपाली नागरिकले पनि नागरिकता पाउन सकेका छैनन्। संशोधित नागरिकता ऐन जेठ 17 गते जारी भयो। जारी भएको 1.5 महिना बितिसक्दा पनि नियमावली बनेको छैन। संशोधित कानुन अनुसार जन्मका आधारमा नागरिकता प्राप्त व्यक्तिका सन्तानले नागरिकता पाइरहेका छन्। उनीहरूलाई नागरिकता दिन नियमावली बाधक छैन। तर बाबुको पहिचान खुल्न नसकेको व्यक्ति र गैर आवासीय नेपालीले नियमावली नभन्दा नागरिकता पाउन सकेका छैनन्। गृह मन्त्रालयले भर्चुअल बैठक मार्फत 77वटै जिल्लाका सिडिओहरूसँग नियमावली लगायतका विषयमा छलफल गरिसकेको छ। जन्मको आधारमा गर्नलाई स्पष्ट छैन, सो घोषणाको फर्मेट डेभलप भएको छैन होइन। त्यसपछि आएर एनआरएनको नागरिकताको विषयमा फर्मेट डेभलप भएको छैन। कहाँ कहाँ शनाखत गर्ने, के डकुमेन्ट माग्ने भन्ने कुरा त क्लियर हुनु पऱ्यो नि त। हो ती विषय क्लियर हुनु बाँकी थियो। त्यो विषय क्लियर भयो भने त्यो प्रक्रिया पनि अगाडि बढ्छ। गृह मन्त्रालयले नागरिकता सम्बन्धी नियमावली मस्यौदाको काम अन्तिम चरणमा पुगेको बताएको छ। रायका लागि नियमावलीको मस्यौदा कानुन मन्त्रालयमा पठाइनेछ। गैर आवासीय नेपाली नागरिकका लागि समेत नागरिकता प्रमाणपत्रको व्यवस्था भएकाले परराष्ट्र मन्त्रालयमा समेत नियमावली पठाउने बारेमा गृहमा छलफल भएको छ। झुटा विवरण दिई नागरिकता लिएमा जरिवानाको व्यवस्था समेत भएकाले अर्थ मन्त्रालयसँग पनि राय लिने तयारी गृहका अधिकारीहरूको छ। नागरिकता नियमावली बनाउने जुन गति चाहिँ जुन छ अहिले चाहिँ विभिन्न अन्तर्क्रियाहरू छलफलहरू चाहिँ भइरहेका छन् र यो करिब करिब अन्तिम रूपमा भएर राय प्रतिक्रियाको लागि चाहिँ अब तयारी अवस्थामा छ भनेपछि यो ठ्याक्कै मैले समयलाई त यकिन त गरिनँ, तर यो यथाशीघ्र यो चाहिँ नियमावली चाहिँ तयार भएर नागरिकता विहीनहरूको नागरिकता पाउने एउटा प्रावधान चाहिँ विधिवत रूपमा प्रावधानहरू आउँछ। संशोधित नागरिकता कानुनमा नेपालको नागरिक आमाबाट जन्मेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता पाउने प्रावधान छ। तर यसरी नागरिकता पाउन नागरिकता लिन चाहने व्यक्ति र उनकी आमाले बुबाको पहिचान नखुलेको स्वघोषणा गर्नुपर्नेछ।
व्यक्तिको आमाको मृत्यु भइसकेको वा होसमा नरहेको अवस्थामा समेत स्वघोषणा गर्नुपर्नेछ। स्वघोषणाको ढाँचा नभएकाले उनीहरूले नागरिकता नपाएका हुन्। गैर आवासीय नेपालीले नेपालको संविधान र कानुनको परिपालना गर्ने स्वघोषणा गर्नुपर्ने प्रतिबद्धता पत्र पेश गर्नुपर्नेछ। सो प्रतिबद्धताको ढाँचा पनि नियमावली मार्फत आउँदैछ। नेपाली नागरिकतामा लैङ्गिक पहिचान समेत खुलाउनु पर्ने प्रावधान अनुसार नियमावलीमा त्यसको व्यवस्था हुनेछ। गृह मन्त्रालयका अनुसार जन्मका आधारमा हालसम्म 1,85,000 नागरिकता वितरण भएको छ। झापामा सबैभन्दा बढी 26,430 वटा नागरिकता जन्मका आधारमा जारी भएका छन्। उनीहरूका सन्तानले वंशजको नागरिकता पाउँदैछन्। नयाँ कानुन अनुसार अहिलेसम्म त्यस्ता 2600 नागरिकता प्रमाणपत्र जारी भइसकेका छन्। गैर आवासीय नेपाली कति छन् भन्ने एकिन तथ्याङ्क छैन। 2078 को जनगणना अनुसार नेपालका 22 लाख नेपाली विदेशमा छन्। बाबुको पहिचान नभएको र आमाको नामबाट नागरिकता पाउने व्यक्तिको सङ्ख्या पनि एकिन छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ जितेन्द्र झा, काठमाडौँ। प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका एकजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँको असन घर भई नयाँ बजार बस्ने 59 वर्षका केशव तुलाधरलाई सानो भर्याङबाट पक्राउ गरेको हो। उनलाई ठगी तथा संगठित अपराध समेतको कसुरमा अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी तथा संगठित अपराधको मुद्दा दर्ता गरेको थियो। सोही मुद्दामा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 16 जना अहिले पूर्वपक्षका लागि थुनामा छन्। सर्वोच्च अदालतले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउतलाई पक्राउ गर्नुको कारणको लिखित जवाफसहित बन्दीलाई पेश गर्न सरकारलाई आदेश दिएको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले आज 24 घण्टाभित्र राउतसहित महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्न आदेश दिएको हो। राउतलाई केन्द्रीय अनुसन्धान ब्युरो CIB ले काठमाडौँबाट विराटनगर जाने क्रममा गत आइतबार त्रिभुवन विमानस्थलबाट पक्राउ गरेको थियो। राउतकी श्रीमती उषा कार्की राउतले उनको रिहाईको माग गर्दै हिजो बन्दी प्रत्यक्षकरणको निवेदन दिएकी थिइन्। निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश श्रेष्ठको इजलासले पक्राउ गर्नुको कारणसहित राउतलाई अदालतमा उपस्थित गराउन भनेको हो। समाचार अझै बाँकी छन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू भोलि नेपाल आउँदैछन्। काठमाडौँ स्थित अमेरिकी दूतावासले आज लूको नेपाल भ्रमणबारे जानकारी गराएको हो। दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री लूको एक दिने भ्रमणका क्रममा प्रधानमन्त्री र परराष्ट्र मन्त्री सहित नेपालका राजनैतिक दलका नेताहरूलाई भेट्ने कार्यक्रम छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल पत्नी वियोगको शोकमा रहेकाले शनिबारसम्म कुनै पनि राजनैतिक एवं कूटनीतिक भेटघाट नगर्ने भएकाले उनको भेटघाटको टुङ्गो लागिसकेको छैन। नेपालमा MCC कार्यान्वयनको अवस्थाबारे जानकारी लिने उद्देश्यले नेपाल आउन लागेका परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। लू यसअघि पनि 2 पटक नेपाल आइसकेका छन्। झण्डै 1 वर्षपछि बस्न लागेको केन्द्रीय समितिको बैठकका लागि नेपाली काङ्ग्रेसले अहिलेसम्म एजेन्डा तय गर्न सकेको छैन। बैठकका एजेन्डा तय गर्ने विषयमा पदाधिकारी बीचमै मतभेद छ। काङ्ग्रेसको केन्द्रीय समितिको बैठक साउन 2 गते बस्दैछ। यसअघि हिजोका लागि बोलाइएको बैठक स्थगित भएको थियो। बैठकको मिति नजिक आइसक्दा पनि पदाधिकारीको बैठकले एजेन्डा तय गर्न सकेको छैन। एजेन्डाका विषयमा सभापति शेरबहादुर देउवा र महामन्त्रीहरू गगन थापा तथा विश्वप्रकाश शर्मा बीच मत बाजिएको छ। सभापति देउवाले नक्कली भुटानी शरणार्थी प्रकरण, सत्ता गठबन्धन, सरकारले गरेका कामको प्रभावकारिताको विषय बैठकमा प्रवेश गर्न चाहेका छैनन्। तर महामन्त्री थापा र शर्मा लगायतका युवा नेता भ्रष्टाचार प्रकरणमा पूर्वपक्षको लागि कारागार चलानुभएका पूर्व गृहमन्त्री समेत रहेका केन्द्रीय सदस्य बालकृष्ण खाँडको विषय छलफलको एजेन्डा बनाउन चाहेका छन्। बारेमा पदाधिकारीका बीचमा कुरा नमिलेको हो कि सभापति महामन्त्रीका बीचमा कुरा नमिलेको हो कि भने जस्तो बाहिर त्यस्तो ढङ्गबाट आइरहेको छ। केन्द्रीय समितिमा छलफल गर्ने विषयहरूका लागि कुरा नमिल्नुपर्ने कारण के छ? अहिले समसामयिक विषयहरू जे छन् त्यो सबै विषयका बारेमा छलफल गर्ने गरी केन्द्रीय समितिमा एजेन्डा राखिनुपर्छ। संस्थापन पक्षले भने गत वर्ष सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको समीक्षा, सत्ता गठबन्धनको औचित्य, सरकारको प्रभावकारितादेखि नीति अधिवेशनको मिति तोक्ने विषयमा छलफल हुनुपर्ने पक्षमा देखिन्छ।
नीति महाधिवेशनको विषय उठ्छ, पछिल्ला भ्रष्टाचारका काण्डहरूका विषयमा उठ्छ। पार्टीका पदाधिकारीहरूले कार्य सम्पादन समितिले सिन्डिकेट गएर केन्द्रीय समिति र अन्य पार्टीको संस्थाको समेत ध्यान नदिएको आरोप छ, त्यसको बारेमा कुरा उठ्छ। विविध किसिमका हामी अहिलेको पार्टीलाई समय सान्दर्भिक बनाउनका लागि गतिशील कसरी बनाउँछौँ त्यो विषय पनि उठ्छ। सरकारको आगामी आर्थिक वर्षको बजेटमा समेत काङ्ग्रेसभित्र असन्तुष्टि छ। यसबारे बैठकमा छलफल हुने अपेक्षा केन्द्रीय सदस्यहरूले गरेका छन्। त्यसैगरी पार्टी महाधिवेशन सम्पन्न भएको 1.5 वर्ष बितिसक्दा समेत भातृ तथा शुभेच्छुक संस्था र विभागले पूर्णता दिन नसकेकोमा बैठकमा छलफलको विषय बन्ने बताइएको छ। त्यस्तै सभापति देउवाको कार्यशैलीको पनि आलोचना गर्ने तयारी केही नेताले गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शनिबारका लागि तय भएको पार्टी सचिवालयको बैठकका एजेन्डाका विषयमा उपाध्यक्षहरूसँग अनौपचारिक छलफल गरेका छन्। अध्यक्ष ओलीले उपाध्यक्षहरूलाई पार्टी कार्यालय च्यासलमा बोलाएर छलफल गरेका हुन्। छलफलमा पछिल्लो समसामयिक राजनैतिक घटनाक्रम, पार्टी गतिविधि, एमालेका सांसदहरूले संसदमा निर्वाह गरेको भूमिका लगायतका विषयमा कुराकानी भएको उपाध्यक्ष अष्टलक्ष्मी साक्यले जानकारी दिइन्। यसअघि ओलीले हिजो पनि उपाध्यक्षहरूसँग छलफल गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 6 महिनाभित्र पार्टीको सबै तहमा महिलाको 33% सहभागिता सुनिश्चित गर्ने र युवा सहभागिता बढाउने बताएका छन्। आज काठमाडौँको धुम्बाराई स्थित पार्टी कार्यालयमा पार्टीको नयाँ कार्ययोजना सार्वजनिक गर्दै पार्टीको सबै तहमा महिला र युवाहरूको सहभागिता तथा प्रतिनिधित्व सुनिश्चित गर्ने उनले बताएका हुन्। पार्टीको सबै तहमा 40 वर्षसम्मका युवाहरूको अनिवार्य सहभागिताको व्यवस्था मिलाउने भएको छ र यो अन्तर्गत केन्द्रीय कार्य समितिमा 40 तथा कार्य सम्पादन समितिमा कम्तीमा 7 जना युवाहरूलाई विभिन्न प्रक्रियाबाट अनिवार्य रूपमा प्रतिनिधित्व गराउने व्यवस्था हामीले मिलाएका छौँ। अनलाइनबाटै सदस्यता वितरण, भूगोल केन्द्रित कार्य समिति तथा नेताहरूको अनुगमन र समन्वयका लागि 7वटै प्रदेशमा संयोजक तथा सहसंयोजकको व्यवस्था लगायत विषय पनि राप्रपाको नयाँ कार्ययोजनामा उल्लेख छ। मध्य प्रदेश सरकारले गौरवको योजना प्राथमिकतामा राख्नुको साटो नेता र कार्यकर्ता पाल्न साना योजनामा बजेट विनियोजन गरेको छ। 44 अर्ब 11 करोड 46 लाखको बजेट ल्याएको मध्य प्रदेश सरकारले दीर्घकालीन प्रदेश गौरवको आयोजनालाई प्राथमिकता दिनुको साटो 10 लाखदेखि 50 लाखसम्मका टुक्रे वितरणमुखी योजनामा केन्द्रित छ। आगामी आर्थिक वर्षका लागि मध्य प्रदेश सरकारको सबभन्दा बढी भौतिक पूर्वाधार विकास मन्त्रालयमा 12 अर्बको बजेट छ। नेपाली काङ्ग्रेस संसदीय दलका नेता कृष्ण यादव भौतिक पूर्वाधार विकास मन्त्रीको जिम्मेवारी पाएको 2 महिना नबित्दै आवश्यकता र प्राथमिकता भन्दा पनि बजेट वितरणमा भेदभाव गरेका छन्। नेपाली काङ्ग्रेस मध्य प्रदेश समितिका कोषाध्यक्ष प्रदीप यादव प्रमुख रहेको धनुषाको हंसपुर नगरपालिकाले 10 देखि 15 लाखसम्मका 25 वटा योजना पाएको छ भने हंसपुरकै दक्षिणमा रहेको धनौजी र औरही गाउँपालिकाले 20 लाखको पनि योजना पाएको छैन। आफ्नो क्षेत्रमा अब मन्त्रीले, अर्थमन्त्रीले या मुख्यमन्त्रीले भनौँ या सम्बन्धित जो पार्टीमा छ तिनीहरूले एउटा पालिकामा 3-3 अरब 4-4 अरबको बजेट छ, तर चाहिँ त्यही छेउमा हेर्नुहुन्छ भने 10 लाख पनि छैन। जबकि 18% भन्दा बढी जनसङ्ख्या रहेको दलितहरूको उत्थानका लागि गठित दलित विकास समितिलाई 69 लाख मात्र बजेट छ। असारको पहिलो र दोस्रो सातामा 60 करोड भन्दा बढी रकमान्तरण गरेर निकै आलोचित भएका मध्य प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूमा विगतको भन्दा आफ्नो गृह जिल्लामा बढी बजेट केन्द्रित गरेको देखिन्छ। प्रायोरिटी के छन् नागरिकहरूको लागि त्यो प्राथमिकता र औचित्यलाई ध्यानमा नदिएर मात्र यहाँ वितरण गरिएको जस्तो देखिएको हुनाले त्यो प्रोग्राम बुक पनि यही देखाइरहेछ कि अहिलेसम्म जुन यहाँका नकारात्मक पक्षहरू थिए त्यसैको निरन्तरता यस बजेटमा हो, सकारात्मक केही होइन। प्रदेश सभामा बजेट प्रस्तुत गरेको 24 दिनपछि विनियोजन विधेयकमाथि छलफलका लागि वितरण गरेको रातो किताब देखेर प्रतिपक्ष मात्र नभई सत्तापक्षकै प्रदेश सभा सदस्य र मन्त्री पनि सन्तुष्ट छैनन्। मुख्यमन्त्री, अर्थमन्त्री सहित सम्पूर्ण मन्त्रीज्यूहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो अर्थमा उहाँहरूले आफ्नो क्षेत्रको
एउटा पनि वडा, एउटा पनि टोल छोड्नु भएको छैन। गौरव की योजना छुटिएबै, जब तक नम्हर योजना सब नहीं अथी करबै तेनाहिते ई टुकड़े योजना बाँटै जेबै तो ओहि से आउटपुट हमरा आके नहीं हेतै। नेपालमा कि जो मन्त्री हुन्छ त्यसकै वरिपरिका मान्छेले बजेट बढी पाउने, योजना बढी पाउने, त्यो परम्परा यसपालि पनि यो बजेटको जुन रेड गर्दाखेरि त्यो चाहिँ देखा परेको छ। मुख्यमन्त्री सरोज कुमार यादवले आर्थिक पारदर्शिता र सुशासन आफ्नो पहिलो प्राथमिकता रहेको प्रतिबद्धतासहित माघ 22 गते 19 बुँदे निर्देशन जारी गरेको थियो। तर 6 महिना नबित्दै मुख्यमन्त्री र मन्त्रीहरूमा देखिएको बजेट मोह र टुक्रे योजनाका कारण सरोज कुमार यादव नेतृत्वको सरकार पहिलो बजेटमै निकै आलोचित बन्न पुगेका हुन्। बोली र व्यवहारमा एकरूपता देखाएको भए सरकारले सायद यस्तो सुन्नु पर्ने थिएन होला। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। काठमाडौँ महानगरपालिकाले कक्षा 11 मा छात्रवृत्ति कोटामा अध्ययन गर्न चाहने विद्यार्थीको लागि आवेदन आह्वान गरेको छ। कक्षा 11 मा छात्रवृत्ति कोटामा अध्ययन गर्न चाहने विद्यार्थीको लागि काठमाडौँ महानगरपालिकाले आज अनलाइन आवेदन खुलाएको हो। इच्छुक विद्यार्थीले अनलाइन प्रणालीबाट साउन 12 गतेसम्म आवेदन दिन सक्नेछन्। महानगरले खुलाएको वेब ठेगानामा गएर आवेदन भर्न सकिनेछ। आवेदक मध्येबाट छात्रवृत्तिका लागि विद्यार्थी छान्न परीक्षा लिइने महानगरपालिकाले जनाएको छ। परीक्षामा कक्षा 10 को पाठ्यक्रममा आधारित 100 वटा बहुवैकल्पिक वस्तुगत प्रश्न सोधिनेछन्। परीक्षा साउन 20 गते बिहान 11 बजेदेखि 1 बजेसम्म हुनेछ। छात्रवृत्ति प्राप्त गर्न कम्तीमा 40% अङ्क प्राप्त गर्नुपर्नेछ। संस्थागत विद्यालयले उपलब्ध गराउने 10% छात्रवृत्तिलाई 100% माने छात्रवृत्ति उपलब्ध गराइनेछ, जसमा सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीलाई 40%, संस्थागत विद्यालयमा छात्रवृत्तिमा अध्ययन गरेकालाई 5%, काठमाडौँ महानगरपालिकाभित्र स्थायी बसोबास गरेका विद्यार्थीका लागि 9% र काठमाडौँको ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्रमा बसोबास गर्ने विद्यार्थीको लागि 1% उपलब्ध गराइनेछ। यसबाहेक बाँकी 45% सामुदायिक विद्यालयमा आरक्षित समुदायका विद्यार्थीलाई उपलब्ध गराइने महानगरले जनाएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। नेपालमा रासायनिक मल कारखाना स्थापनाबारे विस्तृत सम्भाव्यता अध्ययनका लागि लगानी बोर्ड र जर्मन कम्पनी बीच समझदारी भएको छ। सार्वजनिक निजी साझेदारी तथा लगानी नियमावलीको व्यवस्था अनुसार जर्मन कम्पनीलाई अध्ययन अनुमति प्रदान गर्ने निर्णय भएको बोर्डले जनाएको छ। सम्झौता अनुसार जर्मन कम्पनी DIAG-ले 24 महिनाभित्र विस्तृत सम्भाव्यता अध्ययन गरी बोर्डमा प्रतिवेदन पेश गर्नेछ। प्रस्तावक कम्पनीले प्राकृतिक ग्यास वा इलेक्ट्रोलाइसिस विधिको प्रयोगबाट वार्षिक 7 लाख टन मल उत्पादन गर्न सकिने प्रस्तावमा उल्लेख छ। सहकारी क्षेत्रमा देखिएको समस्या समाधानका लागि गठन गरिएको कार्यदलले 27 वटा सुझाव सहितको अन्तिम प्रतिवेदन बुझाएको छ। सञ्चालकले 20% भन्दा बढी ऋण लिएको भए तत्काल फिर्ता गर्नुपर्ने तथा बचतकर्ताको रकम फिर्ता गर्ने कार्ययोजना साउन 15 भित्र बनाउनु पर्ने लगायतका सुझाव प्रतिवेदनमा समेटिएको छ। तर विज्ञहरूले भने कार्यदलको प्रतिवेदन पीडित बचतकर्तालाई भन्दा सहकारी सञ्चालकलाई सहयोगी भएको टिप्पणी गरेका छन्। सहकारीले बचत फिर्ता नदिएपछि 50 वटा सहकारीका बचतकर्ता 40 दिनदेखि माइतीघर मण्डलमा धरनामा छन्। बचतकर्ताको गुनासो बढेपछि यस क्षेत्रको अध्ययन गर्न सरकारले गत जेठ 25 मा गठन गरेको कार्यदलले बुधबार सरकारलाई 27 बुँदे सुझाव सहितको अन्तरिम प्रतिवेदन पेश गरेको हो। कार्यदलले सहकारी नियमावली 2075 मा व्यवस्था भएर पनि स्थापना हुन नसकेका सहकारी बचत तथा कर्जा सुरक्षण कोष, कर्जा असुली न्यायाधिकरण र कर्जा सूचना केन्द्र तत्काल स्थापना गर्न सुझाव दिएको छ। नियमावलीमै भए पनि अभियन्ता र सहकारी विभागको विवादका कारण कर्जा सूचना केन्द्र र बचत तथा कर्जा सुरक्षण कोष गठन हुन सकेका छैनन्। पहिले विशिष्टीकृत संस्थाका रूपमा प्रस्ताव गरिएका यी निकायलाई अब स्वायत्त बनाउने गरी स्थापना गर्न सुझाव दिने तयारी पनि कार्यदलको छ। जसले सहकारीको नाममा गैर सहकारी कारोबार गरेका थिए ती सहकारीहरूमा मात्रै यो समस्या थियो। तर यो समस्या अहिले आइपुग्दाखेरि सम्पूर्ण सहकारीमै समस्या छ भन्ने लाइनमा पुग्यो। त्यसले गर्दाखेरि यसलाई सम्बोधन गर्नको निमित्त चाहिँ यी ठुला सहकारी जो चाहिँ सहकारीको नामबाट गलत काम गरिरहेका छन् तिनीहरूलाई कारबाही गर्ने र
अरू सहकारीका सञ्चालकहरूलाई पनि एउटा सर्टेन समय सीमाभित्र बचतकर्ताले बचत फिर्ता माग्न आयो भने दिने कुराको ग्यारेन्टी गर भनेर हामीले त्यो टाइम सेड्युल दिएको छ। बचत फिर्ताको योजना बनाई 2080 साउन 15 गतेभित्र पेश गर्न र आगामी चैतसम्म माग भएको बचत फिर्ता गर्ने व्यवस्था गर्न पनि कार्यदलले सुझाव दिएको छ। त्यसैगरी 1 वर्षका लागि बचत तथा ऋणको कारोबार गर्ने सहकारीको कार्यक्षेत्र विस्तार अनुमति तथा सेवा केन्द्र स्वीकृति रोक्का राख्न भनिएको छ, जसका लागि सहकारी ऐन नै संशोधन गर्नुपर्ने हुन्छ। सबै निकायले आफू मातहतका सहकारी नियमन गर्दा समस्या उन्मुख देखिएमा ती संस्थाका सञ्चालकको बैंक खाता, अचल सम्पत्ति र राहदानी रोक्का गर्न सहकारी विभागमा लेखी पठाउने व्यवस्था गर्न पनि कार्यदलले सुझाव दिएको छ। बचतको सुरक्षा कसरी गर्न सकिन्छ भने प्रधान विषय त्यो विषयमा केही विषयहरू हामीले परिलक्षित गरेका छौँ। त्यो परिलक्षित गरेको विषय सम्बोधन गर्न बाँकी छ। अनि अर्को चाहिँ सुरक्षा र प्रभावकारिताको निम्ति अथवा त्यसलाई सेफ्टी र साउन्डनेसको निम्ति गर्नुपर्ने विषयहरू बाँकी छन्। सञ्चालक समिति, लेखा सुपरिवेक्षण समितिका पदाधिकारीले संस्थाबाट कुल बचतको 20% भन्दा बढी ऋण लिन नपाउने र यसअघि लिएको भए अबको 6 महिनाभित्र चुक्ता गरिसक्नुपर्ने व्यवस्था गर्न पनि सुझाव दिएको छ। अहिले समस्यामा परेका सहकारीका सञ्चालकले मात्रै 80% भन्दा बढी रकम लिएको देखिन्छ। सहकारी सङ्घ संस्थाले प्रयोग गर्ने सफ्टवेयरमा समेत एकरूपता ल्याउनुपर्ने कार्यदलको सुझाव छ। तर विज्ञहरू भने कार्यदलले बुझाएको यो सुझाव बचतकर्ता भन्दा पनि सञ्चालकहरूको माग सम्बोधनमा बढी केन्द्रित भएको तर्क गर्छन्। सहकारीमा देखिएको चाहिँ ठुलो जोखिमहरू, सदस्यको चाहिँ समस्याहरूलाई सम्बोधन गर्नुपर्ने थियो। तर अहिलेको चाहिँ त्यो प्रशासकीय परिपाटीबाट ऐनमा भएका प्रावधानहरू, नियमावलीमा भएका प्रावधानहरूलाई मात्रै उजागर गरिएको छ। प्रतिवेदनले चाहिँ सदस्यको भन्दा पनि सञ्चालकको एजेन्डालाई अगाडि लिएर आएको छ। अहिले सञ्चालकहरूले चाहिँ यो सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने अथवा समस्यामा पुर्याउने, जोखिममा पुर्याउने काम सञ्चालकहरूले गरे। 30,800 सहकारी मध्ये 12वटा समस्याग्रस्त घोषित भइसकेका छन्। करिब 300 सहकारी संस्था बचतकर्ताको रकम फिर्ता गर्न नसक्ने अवस्थामा छन्। 2070 सालमै गठन भएको आयोगले 162वटा सहकारीमा समस्या उलाए पनि सरकारले त्यसलाई कार्यान्वयन नै गरेन। यसअघि आयोगले दिएका सुझावहरू कार्यान्वयन नगर्दा सहकारी क्षेत्रमा बचतकर्ताको रकम डुब्ने क्रम नरोकिएको हो। त्यसैले अब सहकारी क्षेत्रमा थप समस्या आउन नदिन कार्यदलले दिएका सुझावहरू कार्यान्वयन गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कुरेलाका साथ सुदिल पोखरेल, काठमाडौँ। गाई भैँसीमा देखिएको लम्पी स्किन रोगका कारण दुधको उत्पादन करिब 40%ले घटेको दुग्ध विकास बोर्डले जनाएको छ। गत वर्ष दैनिक औसत 65 लाख लिटर दुध उत्पादन हुने गरेकोमा अहिले मुस्किलले 40 लाख लिटर हाराहारीमा उत्पादन भइरहेको छ। लम्पी स्किन रोग लागेपछि दुहुने गाई भैँसीले दुध घटाउँदा दुधको उत्पादन कम भएको हो। मेट्रिक टन चाहिँ वर्षमा दुध उत्पादन हुन्छ। त्यसको तथ्याङ्क हेर्नुभयो भने 65 लाख लिटर चाहिँ दिनको दुधको उत्पादन छ। र अहिलेको अवस्थामा हेर्दाखेरि हाम्रो जस्तो 40देखि 45% जुन हामी लस भनेको छौँ र त्यसको क्यालकुलेसन गर्दाखेरि हामीसँग चाहिँ तपाईँको 40 लाखदेखि 42 लाख लिटर मात्रै तपाईँको दुध उत्पादन अहिले देखिन्छ। दुधको उत्पादन घटे पनि बजारमा भने दुधको अपुग छैन। आर्थिक मन्दीका कारण दुध, दही, घिउ, मही जस्ता दुग्धजन्य वस्तुको खपत घटेको व्यवसायीको भनाइ छ। 2 महिना अगाडि हामीले दुध नपुग भएको भनेकै हो र 2 महिनापछि चाहिँ दुध यसरी बढी हुँदाखेरि चाहिँ अलिकति हामी अप्ठ्यारो परिस्थितिमा चाहिँ छौँ र अब यसलाई चाहिँ हामीले कसरी सहजीकरण गर्ने भनेर सम्बन्धित निकाय राष्ट्रिय दुध विकास बोर्ड पशु विभागले चाहिँ दुध सेवन गर्नुपर्छ, दुध सेवन गर्दा केही फरक पर्दैन भन्ने कुराहरू चाहिँ मिडिया मार्फत, सूचना मार्फत चाहिँ उहाँहरूले भनिदिएर र विशेषज्ञहरूले पनि बोलिदिएर यसलाई चाहिँ कसरी हुन्छ चाँडै चाहिँ हामीले निवारण गरिएन भने हामीसँग भएको अहिलेको बटर स्टक, धुलो दुध स्टक चाहिँ एकदमै धेरै नै छ। अहिले चाहिँ कुल दुध उत्पादन मध्ये 70% मात्र बजारमा जाने गरेको छ। पशु सेवा विभागका अनुसार अहिले पनि 2,44,000 पशु बिरामी छन्। लम्पी स्किनबाट 7,64,000 सङ्क्रमित भएका थिए। स्थानीय तहमा पर्याप्त पशु प्राविधिक नहुँदा पनि समस्या भएको सरकारी अधिकारीहरूले नै बताउँदै आएका छन्। अब अन्तर्राष्ट्रिय समाचार।
दक्षिण कोरिया दक्षिण पूर्वी एसियाली मुलुकहरूको सङ्गठन आसियानसँग सम्बन्ध विस्तार गर्न तयार देखिएको छ। इन्डोनेसियाको जाकार्तामा जारी आसियानका परराष्ट्र मन्त्रीहरूको सम्मेलनमा दक्षिण कोरियाली परराष्ट्र मन्त्री पार्क जिनले आसियानसँग सम्बन्ध विस्तार गर्न आफ्नो देश तयार रहेको बताएका हुन्। सम्मेलनमा बोल्दै भियतनामका परराष्ट्र मन्त्री बुन थान सनले आसियानप्रति दक्षिण कोरियाली प्रतिबद्धताको स्वागत गरेका छन्। दक्षिण कोरिया आसियानको एक मुख्य आर्थिक साझेदार राष्ट्र हो। मन्त्रीस्तरीय बैठकपछि भारतीय विदेश मन्त्री एस जयशङ्करले आसियान राष्ट्रहरूले विश्वका मुख्य समस्याहरूको समाधानको लागि एक आपसमा राम्रो सम्बन्ध कायम गर्नुपर्ने बताए। यसैगरी युरोपियन युनियनका परराष्ट्र नीति प्रमुख जोसेफ परेलले भने युरोपियन युनियनले म्यानमारको सैनिक सरकारलाई आधिकारिकता नदिएको स्पष्ट पारे। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशसँगको पहिलो मैत्रीपूर्ण खेलमा 1-1 गोलको बराबरी खेलेको छ। 1-0ले पछि परेको नेपाललाई सावित्रा भण्डारीले हारबाट जोगाएकी हुन्। ढाकामा आज साँझ भएको खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। घरेलु टोलीमाथि दबाव बनाएको नेपालले 24औं मिनेटमा गोलको अवसर गुमायो। सावित्रा भण्डारीको हेडर बङ्गलादेशकी गोलकिपर रुक्मा चकमाले बचाएकी थिइन्। 65औं मिनेटमा बङ्गलादेशले डेडलक तोड्यो। कप्तान सबिना खातुनले सरु लिम्बूबाट खोसेको बललाई गोलमा परिणत गरेकी थिइन्। 1-0ले पछि परेको नेपाल हार नजिक पुगेको थियो, तर सावित्रा भण्डारीले 4 मिनेटको इन्जुरी समयमा बराबरी गोल गर्दै नेपाललाई जोगाइन्। नेपालले गत भदौपछि बङ्गलादेशसँग पहिलो पटक प्रतिस्पर्धा गरेको हो। बङ्गलादेशसँग नेपाल घरेलु मैदानमा भएको साफ च्याम्पियनसिपको फाइनलमा 3-1 गोलले स्तब्ध भएको थियो। दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल आइतबार हुनेछ। दुई मैत्रीपूर्ण खेललाई नेपालले एसियाली खेलकुदको तयारीका रूपमा लिएको छ। न्यू डायमन्ड एकाडेमीलाई सोझो सेटमा पराजित गर्दै एपीएफ क्लब प्रधानमन्त्री कप एनभिए राष्ट्रिय महिला क्लब लिग प्रतियोगिताको फाइनल नजिक पुगेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज भएको खेलमा एपीएफले पहिलो सेट 25-16ले जित्यो। दोस्रो सेटको सुरुवातमै प्रतिभा माली कोर्ट बाहिरिनु न्यू डायमन्डका लागि महँगो साबित भयो। चोटग्रस्त प्रतिभा अझै पूर्ण रूपमा फिट भइसकेकी छैनन्। उनको अनुपस्थितिको फाइदा उठाउँदै एपीएफले 25-18ले दोस्रो सेट जितेको थियो। तेस्रो सेट पनि 25-12ले जितेपछि एपीएफ शीर्ष 2मा रहँदै फाइनल पुग्ने सम्भावना बलियो बनाएको हो। न्यू डायमन्डले भोलि नेपाल पुलिस क्लबसँग 3-0 को सोझो सेटको जित हात पारे फाइनल खेल्ने सम्भावना रहन्छ। पुलिसले फाइनलमा स्थान सुरक्षित गरिसकेको छ। आजै भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले एभरेस्ट क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। एभरेस्टले 4-0 अङ्कको अग्रता लिँदै पहिलो सेटको सुरुवात गरेको थियो, तर आर्मीले उत्कृष्ट पुनरागमन गर्दै लगातार 16 अङ्क बटुल्यो। यो सेट सहजै विभागीय टोलीले 25-12ले आफ्नो पक्षमा पार्यो। दोस्रो सेट 25-19ले जितेपछि आर्मी जिततर्फ उन्मुख भएको थियो। तेस्रो सेटमा एभरेस्टलाई 25-19ले हराएपछि आर्मीले तेस्रो स्थान प्राप्त गर्ने सम्भावना बनाएको छ। आर्मी यसअघि नै फाइनल दौडबाट बाहिरिसकेको थियो। एभरेस्ट भने प्रतियोगितामा जितविहीन बन्यो। उसले 5मा कुनै पनि खेल जित्न सकेन। पुरुषतर्फ हेल्प नेपालले एपीएफ क्लबमाथि 5 सेटको रोमाञ्चक जित हात पार्यो। यो नतिजापछि हेल्प नेपाल फाइनल नजिक पुग्दा एपीएफको सम्भावना भने कमजोर बनेको छ। राखेपके कभर हलमा भएको खेलमा हेल्प नेपालले सुरुवाती 2 सेट जितेको थियो। उसले प्रतिस्पर्धात्मक पहिलो सेट 27-25ले जित्यो। दोस्रो सेटमा भने एपीएफले बलियो चुनौती दिन नसक्दा हेल्प नेपाल 25-17ले विजय भयो। तर त्यसपछिका 2 सेटमा एपीएफले शानदार पुनरागमन गर्दा हेल्प नेपाल निराश बन्यो। तेस्रो सेट 25-21ले जितेको एपीएफले चौथो सेट 25-23ले आफ्नो पक्षमा पार्दै खेल 2-2 को बराबरीमा पुर्याएको थियो। तर 5औं सेटमा हेल्प नेपाल 16-14ले विजयी भयो। यी दुई बीचको खेल 90 मिनेटसम्म चलेको थियो। एपीएफले लगातार दोस्रो खेलमा 5 सेटको हार बेहोरेको हो। यस्तै नेपाल पुलिस क्लबले आर्मीलाई सोझो सेटमा हरायो। हिजो एपीएफलाई 5 सेटमा हराएको आर्मी पुलिस विरुद्ध भने निरीह साबित भयो। पुलिसले 25-21, 28-26, 25-15 को जित हात पारेको हो। पुलिसले भोलि एपीएफ र आर्मीले हेल्प नेपालसँग खेल्नेछन्। यो खेलपछि फाइनल पुग्ने 2 टिमको टुङ्गो लाग्नेछ। नेपालले एसीसी मेन्स इमर्जिङ टिम्स एसिया कपको आफ्नो पहिलो खेलमा भोलि पाकिस्तान एसँग प्रतिस्पर्धा गर्दैछ।
कोलम्बो क्रिकेट क्लब ग्राउन्डमा हुने खेल नेपाली समयअनुसार बिहान 10:15 बजे सुरु हुनेछ। जिम्बाब्वेमा भएको 1 दिवसीय विश्वकप ग्लोबल छनौट खेलेको टिमबाट मुख्य प्रशिक्षक मोन्टी देसाईले 5 खेलाडी परिवर्तन गरेका छन्। ज्ञानेन्द्र मल्ल र करण केसीलाई आराम दिँदा आरिफ शेखले व्यक्तिगत कारण देखाउँदै नाम फिर्ता लिएका थिए। सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले भने क्यानाडामा हुने फ्रेन्चाइज लिगका कारण इमर्जिङ कप गुमाएका हुन्। पवन सराफ, सन्दीप जोरा, सूर्य तामाङ, देव खनाल र श्याम ढकाल टोलीमा छन्। कप्तान रोहित पौडेलले यो प्रतियोगिता एसिया कपको तयारीका लागि महत्त्वपूर्ण साबित हुने बताएका छन्। मोहम्मद हारिसको कप्तानीमा रहेको पाकिस्तानी टिममा सिनियर खेलाडी पनि रहेका छन्। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।